सुनसरीको इटहरी स्थित जनता क्रिकेट मैदानमा जारी प्रधानमन्त्री कप महिला राष्ट्रिय टी ट्वेन्टी प्रतियोगिता सेमी फाइनलमा सुदूरपश्चिम प्रदेश टिम र विभागीय टिम एफएफ पुगेका छन् प्रतियोगिताको समूह एमा रहेका दुई टिमले लगातार दुई जितपछि सेमी फाइनल स्थान सुरक्षित गरेका हुन् यो समूहमा रहेका बागमती र गण्डकी प्रदेश टिम भने बाहिरेका छन् सोमबार सुदूरपश्चिमले गण्डकीलाई नौ विकेटले पराजित गरेपछि सेमिफाइनल समीकरण बनेको हो समूह दुई जितपछि एफिएफ र सुदूरपश्चिमको चार चार अङ्क छ भने बागमती र गण्डकीले अङ्क जोड्न सकेका छैनन् समूहमा एफपिएफ र बीच खेल हुन बाँकी छ यो खेलको विजेताले समूह विजेता निश्चित गर्नेछ बागमती र गण्डकी सान्तवना जितका लागि खेल्नेछन् भने सोमबार गण्डकीले दिएको एकसट्ठी रनको छिनो लक्ष्य सुदूरपश्चिमले एघार ओभरमा एक विकेट गुमाएर फेटायो सुदूरपश्चिमको जितमा कप्तान समेत रहेकी ओपनर बिन्दु रावलले सर्वाधिक अभिजित छयालिस रनको योगदान गरिन् अर्की ओपनर यशदा भट्टले दुई रन बनाएर आउट भए पनि तेस्रो नम्बरमा आएकी शोभा रोकाएसँग मिलेर बिन्दुले दोस्रो विकेटका लागि अडचालिस रनको अभिजित साझेदारी गरिन् एघारौँ ओभरको अन्तिम बलमा जितका लागि एक रन आवश्यक रहँदा बिन्दुले चौका प्रहार गरेकी हुन् सुदूरपश्चिमले आफ्नो पहिलो खेलमा बागमती प्रदेशमाथि तेत्तिस रनको विजय सोचेको थियो एफिएफले समूहमा बागमती र गण्डकी दुवैलाई हराइसकेको छ